So here is our lovely sister Naimadi. So दिबोगे हस्कीको किन बिहान यत्रो माछा थियो क्या गाडी चाहिँ मैले तल जान नसकेको हुनाले Welcome to new Meme Vlog. Yo, what's up, Meme guys? Thank you for the 1K subscriber, है ना? Lead family and Adip bhai, है ना? Thank you so much, Adip bhai and Lukman bhai and thank you for all the support and all. सबैलाई thank you say. ल यसै गरी अब रुकमा दाइले कुरिराख्नु पर्छ हामी चाहिँ अब अलवेज लेट होइन पोखरेली लेटै हुन्छ पोखरेली नेपालीहरू लेटै हुन्छ आज चाहिँ हामी बेगनासमा दुईजना झगडा गरिरहेको जुत्ताको रतुलले हेर्दै जाइहाल्यो अब हामी चाहिँ सर्फ खेलाउन गइरहेको छ खेलाउन सर्फ यस्तो तुच्छ होइन सर्फ त छँदैछ बुझ्नु होला उही सोफामा छ So here is our lovely sister Naimadi. Naimadi चाहिँ हिजो अस्तिसम्म एकदम शिक्षित आज चाहिँ भाइको मायाले गर्दाखेरि चट्टा लगाएर भाइहरूको मायाले चट्टा लगाएर दिदी सन्चो अझै दाइ कता हुनुहुन्छ त नि अझै दाइ खै माछा खोज्न गयो ओह अझै दाइ चाहिँ यहाँ बाहिर हुनुहुन्छ चट्टा लगाएर हिरो दाइ दाइले माछा खोज्नुभयो खोज्ने थियो भने खत्रै छ फेरि है दाइ कहाँ माछा ओ भोट दाइ भोट दाइ दाइ चाहिँ अझै पनि स्टिल माछा खोजिराख्नु भएको छ यहाँ होइन यत्रो थियो क्या त्यो उता पन्जामा छिरो होला क्या नत्र क्या सर माई लभली कार चाहिँ त्यहाँ छ सो गिभ अवे हस्कीको गिभ अवे अलिक पछि दाइ ए 50K ओहो 100K ओहो दामी पो हुने रहेछ त होइन 50 एउटा हस्की होइन कि होइन लाइक 5-6वटै हस्की क्या आम्मामाम ग्रान्ड गर्ने भयो त तिमीले त फेरि लाइक डग लभरहरूले मात्र अब हस्की त्यो मान्छेको पऱ्यो नि अब चिट्टामा पऱ्यो अब त्यसको डिटेल बुझिरहे यदि त्यो अब डग लभर छैन त्यसले पाउनु कि फेरि सही हो डग लभर अनि लाइक मजाले पाल्नु पर्यो होइन त्यो कुराहरू हुन्छ नि त केटाहरू चाहिँ कहाँ जानु आँटेको केटाहरू चाहिँ मेरो बाई बाई यो विजय साई बाई बाई गर त केटा बाई बाई हामी सिधै उतै त्यो दिदीबाट कि 5 सुरु गर्नु दिदी कहाँ ए चोकमा के त्यो हजुर त्यो छिर्नु चोक छ नि त्यो बिराउटाको राम्रो जाऊ ल यहाँ माछा थियो क्या भाइ कसम भने बिहान यत्रो माछा थियो क्या माछाले कुन चाहिँ नम्बर दिदी यो भाइलाई चाहिँ घरिघरि मैले दबाई दिइ नै राख्नुपर्छ दबाई पुग्यो डोज पुग्यो होइन भाइलाई दबाई दिएन भने त बिग्रिन्छ क्या यो भाइ त तिमीहरूले दिन्छ कि दिँदैन बाई बाई कस्तो बिहानै समात्नु पर्दैछ प्रुफको लागि फेरि उद्या तरकारी थियो भनेर सोचेर मैले त्यो नसमातेको क्या तरकारी त छ त्यो माछा किन मार्नु भनेर नसमातेको यत्रो थियो क्या बेबी प्रदेश के हुँदैछ त आजको भ्लग त्यस्तो त्यस्तो त के कहाँ हुन्छ त हामी कहाँ जाँदैछौँ अहिले अहिले माझीगुना किन माझीगुना अब त्यहाँ चाहिँ अदिप भाइहरूले सर्प समाति भन्छ के अब हेरौँ है सर्प हो कि एनाकोन्डा हो कि किङ कोब्रा चट्टा लगाएर ओके छ प्रदेश भाइलाई चाहिँ यस्तै रोडमा कुदाउनु मजा लाग्छ अरे अनि मलाई चाहिँ यस्तोमा खै बेबी पहिला ट्र्याक्टर पर्छ है प्रदेश भाइ तिम्रो फोन है मजाले कुदाउ ठिकै छ मजाले कुदाउ ए डल्ले आएकै छैन कहाँ फेल्ने हो Oh, here finally we meet our lovely Adip bhai, है ना?
पार्टी पार्टी चेक गरिदिनु पर्यो हामीलाई कि च्यानल बे ब्लग गाडी मैले खतरै ठाउँमा हाल्न लागेको छु होइन नाइमा दिदी यहाँ हुनुहुन्छ सो यस्तो बाटोमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो राम्रोसँग आइपुग्यो सो फर्स्ट एक्सपिरियन्समा राम्रै चलायो टर्टो लाएर रुकमान दाइले अब 18 मिनटको भिडियो बनाउने भन्नुभयो के अरे खोइ गाह्रै छ अनकट कट गरेर हाल्नुपर्छ सबै फुटेजहरू सो पनि लेट्स ट्राई नगरिकन हुँदैन केही पनि वानकीको पार्टी चाहियो होइन हेर्दै कि फेरि भाइ त फेरि अर्को लाएर लो गाइज दाइको च्यानललाई सब्सक्राइब गरिदिनु सब्सक्राइब सो ल हेरौँ अब रोहित दाई चाहिँ तल हुनुहुन्छ अरे सर्पहरूसँग यसो क्लबिङ गर्दै हामी त्यहाँ गएर त्यो क्लबमा मिसिन्छ ल लेट्स सी अब के हुन्छ है मैले पार्टी लेखेको एउटा कागज ल्याएको त्यो डलेर भड्दै नि बिहाइन्ड द ब्याग हाल्नेवाला छु म चाहिँ ओए गाइस डल्लेले पाल परेको चप्पल लाएर डल्ले चप्पल ल्याउ त सो हामी अब ट्रायल चल्न लागेको अवस्था ट्रायल होइन उता पछाडि नि ट्रायल गाडी चाहिँ मैले तल झार्न नसकेको हुनाले भोरदाई हजुर डल्ले यो 1K माया देखाइदिनु होला है अझै त्यस्तै गरेर माया देखाएर हामीले अब 1Kबाट 100K पुगोस् चाँडै पुग्ने छ चाँडै पुग्नेवाला छ तपाईँको हेल्पले नाक चिलाइदेऊ न मेरो नाक बाहिर बढे होइन अलिक तल गाडी नझारेको क्या हाम्रो गाडी निस्किँदै फेरि हामी अब सर्वप्रथम रोहित दाइको हामी साथी हेल्पर साइड हेल्पर हुनु गएको छ अरू टोक्यो भने चाहिँ त्यस्तै जिन्दगी मनिबार भाग्ने बस्छ अर्को बाउलाई पनि सर्व टोकिने हुन्छ तान्ने नि मेरो पहिला साथीले यस्तै भन्थ्यो कि सर्वले टोक्यो भने मैले त्यसलाई टोकिदिन्छु अहिले त छैन त्यो साथी हो अगाडि हिँड्न त्यसै दिने पछाडि चाहिँ रुँदै हाल्नु चाहिँ यस्तो बाटो मैले धन्दै गाडी हालेको गाइस तान्दैन होला के थाने छ भोरे झन्डै चिप्लेको घर पनि बिजोक हो बिजोक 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 कि बेजोक रे बफ मोमो लिटरली टुप्पोमा छु ओइ सिंगल सिंगल खेल्छस् छैन फेरि उडाइदिएला फेरि यार घन्टी रहेछ यस्तो ए बाजेन रहेछ म चाहिँ बाजे
आइज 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 रोक्नु आइज आइज बात बराबर छ मे ब्लग्स बातमै त बात अस्ति दिन भेट्नु मन लागेको थियो मलाई चाहिँ होइन तपाईँलाई पर्सनली मेसेजिङ गरे त तपाईँ बिजी हुनुहुन्थ्यो होला ए उता बाहिर कामले आज पनि बिजी हुनुहुन्थ्यो होइन ठिकै आज बेलुका त फेरि दाइ त एकदम बिजी नि रात राति नै जङ्गल जान्नुहुन्छ अरे त्यही छ नि चाटो हो भाइले अब बर्खाले मैले चाट्दै कस्तो चल्दैछ प्रतीक भाइ तिम्रो भ्लगिङ चाहिँ मेरो त क्यामेरा चल्दै क्या अब भर थाहा हुन्छ आज चाहिँ मैले प्रतीक भाइलाई पर्सनली भनेको छु 18 मिनटको भिडियो बनाऊ भनेर है हेरौँ कतिको सक्छ 5 मिनट तपाईँ सुतेको हालिदिन्छु अहिले सो दाइले भ्लग स्टार्ट हाल्नु हो मेरो भाइ म बोलिदिन्छु दाइ हेलो गाइज प्लिज सब्सक्राइब मे भ्लग म चाहिँ दाइको भाइ है अनि हामी चाहिँ टक्क लगाएर जूमा आइसकेको अवस्था सर्प हेर्ने भन्ने छ के अरे सर्प छ कि नै बोटे डरले त डिक्टु ब्लू बुल नील गाई मुनिबाट हेर्दा माइट गाई उल्टो गरेर सुट गर्नु कस्तो उल्टो गरेर चाहिँ सुल्टो हुनै सकेको छैन म नि मोटे भने यस्तै हुन्छ त्यही हो नभन्छु छैन मैले त दौड पो लाग्यो के गर्छ अनि आन्टी के पाखेको छु बोल्डी ल केटा मै बोकिदिँदै यार बोक्ने यार होइन आन्टी राम्रो कता देख्नु भयो यता बाहेक त छैन कतै नि सबै राम्रो हौ सबै छोराहरू जस्तो कति आफ्नै छोराहरू जस्तो यो भाइको खिच्नु यो भाइ त ढल्छ कि बा छोड्नु ल जाऊ जाऊ यसले बुढी भगाउँछ उचालेर हामीले गरिदिन्छु भने गरेर हो हेर हो सुरानी बोका अब कस्तो भइरहेको छ मेरो भाइ म त खतरा भयो नि दाइ यार फर्स्ट टाइम हो बाबुलाई पनि बोकाइदिएको या धुक्क अनि दाइ घाँटी चाहिँ खोल्दिन आँटिसक्यो होला भाइको म चाहिँ सपोर्ट दिन आएको मोटिभेट ओए जुगा ओए के भन्छ मेरो डल्ले
जुगा भनेपछि डल्ले डेन्जर डराउँछ। ओइ माम्पाका अब त मलाई साइकल भाग्यो अन्त भयो। जुगा भनेपछि डल्ले फेरि छुट्टै डराउँछ। आन्टी कस्तो भइरहेको छ त नि अरू भाटी बोक्दै हजुर जाऊ जाऊ केटा फोटो रुक्नु न म त भिडियो गर्नलाई चढिहालेँ हो अर्को राइडर फेरि सिमे है नि आन्टी म त यी मोटो मान्छे क्या नि सबै ठगहरू हो। भाइले गर्छ रे खोइ भाइको ब्लग खोइ आमा यहीँ हो यहाँबाट कति टाढा हो आन्टी अझै यहाँबाट कति टाढा अझै अब हामी यताबाट जाने भए ऊ त्यही हो उता यो यताबाट तल कता झर्छ नि हजुर रुपतल ल आन्टी भेट्यो धेरै राम्रो लाग्यो आन्टी जान्छु ल आन्टी है लाइसेन्स नहोको मान्छेले चलाइदियो अनि धन्दै भिरबाट खसाल्दै गयो त्यो बिचरा नाबालकहरूलाई र हामी अब फर्केको पाइथन हेरेर फर्केको अवस्था चुलीहरू धन्दै लडेको ट्याक्क मैले भिडियो गर्न पाइनँ पछाडिबाट आउँदैछ जे हाम्रो राइडर ड्राइभर त्यसैले हामी सेफ साथका है डल्ले सल्लाह गयो फेरि छुट्टै हिँड्दै थियो अन्तखेरि उडै जाने लैजाने हो हामी फर्किँदैछ अघि चिप्लेको ठाउँ आयो चिप्लेको ठाउँमा आयो सत्रै चिप्लेको ए यहाँ होइन हिँडेर आएको मात्रै चिप्लेको ए है ए त्यहाँ हो नखाला नि अगाडि बाटो पनि भयो न मान्छे भन्दैन ब्याक क्यामेरा तानेकै छ 250 सीसीको स्कुटर हो हामी अब कता हो मान्छे बनाएर छुब्लुङ पानी कस्तो लाइसेन्स नभएको मान्छे चलाउनु दिएको मेरो भाइ कहाँ लाइसेन्स नभएको मान्छे चलाउनु दिएको मेरो भाइ फेरि यो सामान कहाँ छ त भाइकोमा अब डेटिङ जानु छ भने लाइसेन्स भएको केटीले मात्र हान्छ किनभने चेकिङ पऱ्यो भने झ्याउ हुन्छ भाइ लाइसेन्स रहेछ यो सो अब फाइनली हामी माथिकन आएको छ माथिकन भनौँ अब होइन अब डल्लेले चाहिँ हेलो गाइस वेलकम टू माई प्यारो ब्रदर च्यानल जी सडक राइट
25 चोटि भन्नुपर्छ है दाइ सडक कराई पनि अब चाहिँ हामी आइसकेको छ यही ल्यादरको बाटो भयो कि ऊ त्यहाँ सिटी बल्ल आज रुखमान दाइले चट्टी लाएर आउनु भयो न त यतिकै जङ्गी मात्र घुसाएर आउनुहुन्थ्यो जा बेबी बेस्टर समाते जा यो तार्जन मेमे भ्लग्सको तार्जन जलपरी आम्फाले जलपरी जलपरी भाइ त राम्रो है ल है अस्ते सो अब हामी माझी गुनालाई बाई बाई भन्दै हेलो 1K पुग्यो है 1K पुग्यो नि साथी 1K पुग्यो थाक्यो गाडी चाहिँ भाइहरूको हेलमेट अड्केर दाइ कि दाइ भनेछ ओइ कालो भइगयो यार आज यस्तो घामै हिँडेको सो हामी मिन्सबाट आएको छ यहाँको सुकुटी भात डिनर हान्न आएको हामी चाहिँ होइन ल हाम्रो अझै दाइ हिरो दाइ अबे हिरो भन्दैको हो तुले हिरोइन तुले हिरोले त मास्क पो लाउँछ त है केटा आज भोलि त ब्याट्री लो भयो कोसँग चार्जर छ कोहीसँग पनि छैन डाँडा के बोल्दा थियो अरे भेट बिहान अब डाइरेक्ट म खाना खिच्छु आज चाहिँ खानाको फोटो खिचिन्छ होला सधैँ बिर्सिन्थ्यो भोकले सबै ग्रस्त मुझे खाना है ले कतिको भोक लाग्छ अस्तिबाट भनेको मिन सर्टको सुकुटी भात चाहिँ हो यस सुकुटी चाहिँ झोलवालामा होइन कि ग्रेभीवालामा खानु होला यो सो गाइज जब हामी मिन सर्टबाट भात खाएर निस्केको अवस्था अब चाहिँ मात्रै अलि टाउको दुखेको अवस्था अब हामी घरबाट च्याट्टो सुत्दै दिदीहरू चाहिँ अर्को पार्टीमा बोकेर हो क्या मेन टाउको दुखेको छ है किन नजाने दिन नजाने म चाहिँ यहाँको म चाहिँ घर झर्छु अनि चाहिँ डलीले छोड्छ हजुरहरूलाई डली नै हजुरसँगै हुन्छ म चाहिँ त्यहीँ मात्र बिदा माग्छु ल आजलाई यति गाइज 18 मिनटको भयो कि भएन अब एडिट गरेर थाहा हुन्छ अनि सब्सक्राइब गरिदिनुहोस् मेमे भ्लगलाई है किनभने केटाहरू मे हुन्छ होइन बोका दाइले बोका भइहाल्यो हाम्रो फ्यामको नाम के हो लिट फ्याम उनीहरूको फ्यामको नाम मेमे फ्याम मेमे गाइज हो मेमे गाइज हो मेमे गाइज हो केटाहरूले म्यामे भन्दा साउँछ है अब केटीहरूले चाहिँ के भन्नु होला ल यस्तो कमेन्ट गरिदिनु होला त ट्याक्सी ड्राइभर हो कि तिनीहरूलाई नो